नमस्ते। जननी जन्मभूमिस्य स्वर्गादपि गरियसी। महान चाडको रूपमा शुभ दीपावली पनि रहेको कुरा हामीमा विदितै छ। यस सन्दर्भलाई लिएर मैले कुरा गर्न खोजेको के हो भन्दाखेरि लामो समयदेखि सिक्किमको इतिहासमा आजसम्म पनि सिक्किममा रहिआएको 1642 भन्दा अगाडिको इतिहास बोकेको नेपालीहरू पनि आजसम्म पनि सिक्किममा इमिग्रेन्टको रूपमा रहिआएको यथार्थ पनि एकातिर जिउँदैछ। यस सन्दर्भमा मैले तपाईहरुसँग प्रमिस गरेको थिएँ एभ्री फ्राइडे म फेसबुकमा अथवा सामाजिक सञ्जालमा प्रकाशित भएको कुनै पनि विषयवस्तुलाई मेरो च्यानलमा ठाउँ दिनेछु। आजको विषयवस्तु हो नेपालीसित सम्बन्धित कुराहरू। हिन्दूहरूसित नेपाली समुदायहरू जति पनि सिक्किममा बसोबास गर्नुहुन्छ 80% समुदायहरू उहाँहरूलाई लक्षित गरेर आजको कार्यक्रमलाई तयार पार्दछु। आजको कार्यक्रम मैले फेसबुकबाट लिएको एउटा लेखलाई लिएको छु, जुन लेखलाई चाहिँ सिक्किमकै एकजना भाइले लेख्नु भएको छ। उहाँको नाम चाहिँ रमेश किराँतजी हुनुहुन्छ उहाँ। अनि उहाँलाई म व्यक्तिगत रूपमा चिन्दिनँ, तर फेसबुकमा उहाँको मैले देखेपछि मलाई लाग्यो यो विषयमा हामीले के बोल्नुपर्छ। समय सान्दर्भिक रहेकोले गर्दाखेरि, किनकि आज हिन्दूहरूको एउटा महान चाड पनि रहेकोले गर्दा हिन्दू अथवा नेपाली समुदायकाहरू जति पनि सिक्किममा बसोबास गर्दछन् उहाँहरूको निम्ति यो विषय महत्त्वपूर्ण हुन सक्दछ। अनि अर्को विषय के हो भन्दाखेरि यो विषयसँग जोडिएर एउटा के आउँछ भन्दाखेरि कुनै एउटा नेता विशेषको नामलाई लिएर उहाँले यो लेख्नु भएकोले गर्दा यो सम्पूर्ण लेखको जिम्मेवारी म रमेश किराँतजीलाई नै दिन चाहन्छु। उहाँले लेख्नु भएको सन्दर्भ सामग्रीलाई मात्रै मैले यहाँनिर स्थान दिएको छु। आउनुहोस् हामी सुरु गर्नेछौँ। सिक्किमको नेपाली जाति फुटेको छैन भन्ने यो टपिकमा उहाँले आफ्नो सामाजिक सञ्जालमा हाल्नु भएको थियो। सिक्किमको नेपालीलाई फुटायो भनेर पवन चामलिङ साहबलाई जहिले पनि लागिरहने एउटा आरोप हो। यो आरोप निकै भावनात्मक आरोप छ। सिक्किमे नेपाली जातिलाई फुटायो भनेर सुन्दा सिक्किममा बसोबास गरिरहेको नेपालीहरूको छाती चसक्क दुख्छ। यो दुख्नु स्वाभाविक हो। पवन चामलिङ विरोधी नेताहरू प्राय सबैले यो आरोप लगाउँछन्। कति चामलिङ विरोधी नेताहरूको भाषण यस्तो पनि छ, चामलिङले धुजा पारेको नेपाली जातिलाई हामी जोडेर छाड्दैछौँ। राजनीतिमा तथ्यपरक कुराहरूभन्दा भावनात्मक कुराहरूले छोटो समयको लागि फाइदा पुर्याउँछ अनि नेताहरूले भाषण दिँदा तथ्यपरक कुराभन्दा बेसी भावनात्मक कुरा गरेर भिडलाई अल्मल्याउँछन्। जाति भन्ने कुरा कसैले जोड्दा जोडिने र कसैले फुटाउँदा फुटाउने कुरो होइन। जबसम्म उसको भाषा, कला, संस्कृति जीवित रहन्छ तबसम्म त्यो जाति फुट्दैन। यदि त्यो जाति फुटाउनु हो भने उसको भाषा, संस्कृति, कला मासिनु पर्यो। आफ्नो भाषा, संस्कृति अनि कलाको अभावमा आज धेरै जाति फुटेर बिलाउँदै आउँदैछ। हाम्रो देश भारतमा 70 र 80 को दशकमा एउटा आन्दोलन चलेको थियो। आर्थिक अनि शैक्षिक रूपले पछौटेपनमा परेका भारतीयहरूले सरकारबाट छुट्टै किसिमको सहायता पाउनुपर्छ अथवा एउटा व्यवस्था बनाइनुपर्छ। यो आन्दोलनको दबावमा मण्डल आयोगको अगुवाईमा काम सुरु भयो अनि यो आयोगले देशभरि दौडाहा गरेर दस्तावेज तयार गरेर केन्द्र सरकारलाई बुझायो। यो दस्तावेजमा धेरै सिफारिसहरू थियो। कसरी देशमा भएको आर्थिक अनि शैक्षिक रूपले पछाडि परेकाहरूलाई अगाडि बढाउने। पछि गएर यो सिफारिसलाई देशको केन्द्र सरकारले अनुमोदन गरेर लागू गर्ने निश्चय गर्यो। भारतको मण्डल आयोगले सिफारिस गरेको थियो सिक्किमे मूलको नेपाली जातिभित्र पनि केही समुदायहरू आर्थिक अनि शैक्षिक रूपले पछौटे छ। यो समुदायलाई देशको केन्द्र सरकारले छुट्टै व्यवस्थाद्वारा सहायता दिनुपर्छ। पछि गएर देशको सरकारले यो व्यवस्था लागू गरे पनि यता राज्यको सरकारले यो व्यवस्था लागू गर्न मानेन। यो व्यवस्था लागू गर्दा राज्यको नेपाली जातिभित्र फुट आउनेछ भनी
भनी कारण बताएर यो व्यवस्थालाई रोकिदियो। वास्तवमा सिक्किममा बस्ने सबै नेपाली जाति नै गरिबी अनि पछौटेपनमा थियो। कसरी यो मण्डल आयोगको सिफारिस भित्र सिक्किमको सबै नेपाली जाति परेन? एउटै नेपाली जाति आधा पछौटे आधा अगौटे कसरी भयो? यो बडो दुःखको विषय थियो। त्यसताका सिक्किममा भएका ठुलाबडा नेताहरूले किन ध्यान पुर्याएन? यो गम्भीर मूल भूल भएको थियो। मण्डल आयोगले दिएको सुविधा सिक्किमको नेपाली जनताले पाउनुपर्छ भनेर सिक्किमको राजनीतिमा पवन चामलिङ देखा परे। यो मुद्दामा चामलिङ सफल भए, चुनाव जिते अनि 25 वर्ष लामो सिक्किममा शासन चलाउने कीर्तिमान कायम गरे। आफ्नो वचन मुताबिक यो मण्डल आयोगको सिफारिस चामलिङ सरकार आउनु बित्तिकै लागू गर्यो। 25 वर्ष नै नेपाली जाति फुटाएको आरोप चामलिङलाई लगाइरह्यो अनि अन्तमा चामलिङ सत्ताबाट झरेपछि झन् जोडतोडले नेपाली जाति फुटाएको आरोप लगाइरहेको छ। कुनै पनि जाति अथवा समुदायले पाएको अवसर जनतालाई दिलाउँदा जाति फुटेको देख्नु असल होइन। सबैले बराबरी जिउने अधिकार पाउनुपर्छ। चामलिङ साहबलाई मण्डल आयोगको सिफारिस सिक्किममा लागू गरेर नेपाली जाति फुटायो भनेर आरोप लगाउनेहरूले अब यो मनगढन्ते आरोप लगाउनु बन्द गर्नुपर्छ। राजनीति अलिक सच्चाइएको पनि हुनुपर्दछ। खाली भावनात्मक कुरा गरेर चुनावमुखी मात्रै भयो भने जनताको बुनियादी चासोको खाँचो पुरा हुँदैन। अहिले घडी महँगाईले आकाश छोएको छ। यो सबै भावनात्मक कुराको पछि लागेर भएको हो। श्रीरामको नामले राज्य हुने भए हाम्रो देश भारत राज्य हुने थियो, राम राज्य हुने थियो। महँगाई यति बेसी माथि हुने थिएन। आम जनतालाई चाहिने थोकहरूको दाम सोधिसक्नु छैन। यस्तै पाराले हो भने आम जनता कसरी जिउने हो? ठुलो सङ्कट आइलाग्नेछ। भावनात्मक राजनीतिको गफ हाँक्नेहरूले अब ठोस उपाय लगाउनुपर्छ। सिक्किमको नेपाली जातिहरू फुटेको छैन, एक सूत्रमा बाँधिएको छ। हाम्रो नेताहरूले जथाभावी मनगढन्ते भावनात्मक आरोपहरू लगाएर हुँदैन। जनताको सेवा गर्न पालो आएको छ। यो आरोप लगाउने समय होइन। सत्तामा पुगेपछि राम्रोसित जनताको भलाइको काम गर। भावनात्मक र मनगढन्ते आरोप लगाएर समय बिताउनु भन्दा साँचो राजनीति गरेर सिक्किमको जनताको हितमा काम गर भनेर जुन चाहिँ किसिमको लेख यहाँनिर प्रकाशित भएको थियो। यो लेखबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ जसरी मण्डल आयोगको कुरा गर्दाखेरि तपाईले मण्डल आयोगको 1979बाट मण्डल आयोग गठन भएको हो। 75 देखि लिएर 79 सम्ममा यो मण्डल आयोग गठन भयो। मण्डल आयोगले धेरै समय खर्च गरेर चाहिँ जुन किसिमको एउटा रिपोर्ट बुझाएको थियो भारत सरकारलाई, त त्यति बेलाको भारत सरकारमा चाहिँ केन्द्र सरकारको राजनीति चाहिँ कांग्रेसको हातमा थियो। श्रीमती इन्दिरा गान्धीले पनि यो मण्डल आयोगलाई प्रयोग गर्न चाहनु भएन। त्यसपछि आएर राजीव गान्धीको पालोमा पनि यो मण्डल आयोगलाई प्रयोग गर्न चाहनु भएन। यसरी वाजपेयी सरकार चाहिँ सत्तामा आउँदाखेरि यसले चाहिँ जगजीवन रामको सरकार चाहिँ जनता पार्टीको सरकार आउँदाखेरि चाहिँ उहाँले भिपी सिंहको पालोमा यो मण्डल आयोगको सिफारिसलाई चाहिँ उहाँहरूले खोल्नु भएको कुरा हामी देख्न सक्दछौँ। मण्डल आयोगले के सिफारिस गर्यो भन्दाखेरि अनुसूचित जाति र जनजातिहरू मात्रै पिछडिएको होइन, यहाँनिर अरू जातिहरू पनि छ जो पिछडिएको छ, जसलाई पनि सुविधा दिएर यो जातिहरूलाई मेन स्ट्रिममा ल्याउनको निम्ति सिफारिस गरेको थियो। यस सिफारिसमा चाहिँ जसरी भारत सरकारले यो सिफारिसलाई लागू गर्दाखेरि सिक्किमको अनुसूचित जाति र जनजातिहरूको जति पनि उहाँहरूले पाइरहेको माग थियो, यो मागहरूलाई कमी गर्ने त होइन, तर सिक्किममा अरू पछौटे जातिहरू पनि छ। सिक्किममा भन्दा पनि भारतवर्षभरि नै अरू पछौटे जातिहरू पनि छ। उनीहरूले पनि समान हक र अधिकार पाउनु पर्दछ भन्ने मूल ध्येय चाहिँ यो
मण्डल आयोगको रहेको थियो। आजको विषय मण्डल आयोगको नभएकोले गर्दाखेरि यो मण्डल आयोग एउटा लामो विषय भएकोले गर्दा म तपाईहरुलाई यही नै रोक्न चाहे। मण्डल आयोगको सिफारिस अनुसार चाहिँ सिक्किमको अरू जातिहरूलाई पनि चाहिँ यो सुविधा अन्तर्गत चाहिँ पछौटे जाति, पिछडिएको जाति अथवा गरिब जातिहरूमा चाहिँ पार्नुपर्ने भएकोले गर्दा सिक्किमको त्यति बेलाको राजसत्तामा चाहिँ उहाँहरूले यसलाई गर्न चाहनु भएन र यस मण्डल आयोगलाई प्रयोग गर्न चाहनु भएन। यो लेखको आधारमा म भन्दैछु मण्डल आयोगलाई चाहिँ प्रयोग गर्न चाहनु भएन र मण्डल आयोगलाई चाहिँ पछि गएर चामलिङ सरकारले चाहिँ यस मण्डल आयोगलाई प्रयोग गरिसकेपछि सिक्किमका धेरै जातिहरूले पनि ओबीसी को दर्जा उहाँहरूले प्राप्त गर्नुभयो, अदर ब्याकवर्ड क्लासेस भनेर। उहाँहरू पनि पछौटे जातिमा पर्नुभयो। यो पछौटे जातिमा परेकोहरूले कुरा अगाडि उठाइसकेपछि भारतमा चाहिँ बीजेपी पार्टीको उदय हुन्छ। बीजेपी पार्टीको उदय भएपछि बीजेपी पार्टीले के भन्छ भन्दाखेरि माथिल्लो जातिहरू भनाउँदाहरू जति पनि छन् क्षेत्री बाहुन समुदायहरू उहाँहरूले पनि आक्रोश व्यक्त गरेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि यो सिफारिस अन्तर्गत केही रिजर्भेसन दिने भारत सरकारले निर्णय गर्छ। भारत सरकारले निर्णय गरिसकेपछि यो सँगसँगै एउटा कुरा के आउँछ भन्दाखेरि यो मण्डल आयोगको केही विवादित पक्षहरू पनि थियो। जसरी मण्डल आयोगले जुन किसिमको चाहिँ सेन्ससलाई प्रयोग गरेको थियो, यो सेन्सस उहाँहरूले चाहिँ 1931 को सेन्ससलाई प्रयोग गरेकोले गर्दा यसमा केही जाति अनुसूचित जातिहरू जस्तो तपाईको कर्नाटकको केही एउटा अनुसूचित जातिहरू र हाम्रो नर्थ इस्टको केही ट्राइबल जातिहरू छुटेको हुनाले गर्दाखेरि यहाँ त्रुटि छ भनेर पनि यसलाई रोक्ने कामहरू भएको थियो। रोक्नुको पछाडि राजनीतिक ठुलो राजनीतिक छ। यो कांग्रेसको राजनीतिको बारेमा हामी पछि कुरा गर्नेछौँ। यस सन्दर्भलाई हेर्दाखेरि यसमा केही साथीहरूले प्रतिक्रिया दिनुभएको छ। म तपाईहरुलाई पहिला प्रतिक्रियाहरू पढेर सुनाउने छु, त्यसपछि म मेरो आफ्नो विचार यस विषयमा राख्ने छु। एकजनाले लेख्दछ यहाँ, मलाई लाग्दछ हामी क्षेत्री बाहुन र नेवार पनि वास्तव त्यस्ताको सरकारले राज्यको पछौटे वर्ग औ स्टेट ओबीसी को दर्जा नदिएको भए देशको जनरल गरिबी नै दाजिनु पर्ने थियो। हुन त त्यो भन्दा पूर्व नेताहरूले फलानो जातिले चड्डी लगाउँदैन, फलानो जातिको छाला काटेर डम्फु बजाउँछु भनेर यो जाति विशेषको कुरा गरेको हो भनेर यो प्रतिक्रिया उहाँले दिन चाहनु भएको। जसले पनि प्रतिक्रियाहरू लेख्दैछ म उहाँहरूको नामलाई चाहिँ सार्वजनिक गर्न सक्दिनँ, किन भन्दाखेरि हाम्रो यो सोशल मिडियाको एथिकले गर्दाखेरि कतिपय कुराहरू हामीले कानुनी रूपमा पनि हेर्नुपर्ने हुन्छ। कतिपय च्यानलहरूले चाहिँ एकदम फ्लोमा आएर कतिपय कुराहरू भनि पठाउँछ र उहाँहरू विवादमा फस्नुहुन्छ। तर सिक्किम आमा च्यानल यो सिक्किमको आफ्नो च्यानल हो, तपाईहरुको आफ्नो च्यानल हो। यो सिक्किमको पक्षमा मात्रै कुरा गर्दछ। यहाँ कुनै राजनीतिक पार्टीको पक्ष पोषण गर्नलाई र कुनै विपक्षको पक्ष पोषण गर्नको लागि यो च्यानल खडा भएको हैन। यो च्यानलले बोल्छ त सिक्किम आमाको विषय बोल्दछ। सिक्किम आमामाथि आइपरेको हरेक विषयहरूमा सिक्किम आमा तटस्थ रहन्छ, तपाईहरुको साथमा रहनेछ र विरोधमा विरोध, सहयोगमा सहयोग गर्नेछ। यसमा प्रतिक्रियामा चाहिँ जुन चाहिँ लेखकले प्रतिक्रिया के दिँदैछ भने प्रतिक्रियाको लागि भाइलाई धन्यवाद। अब यस्तो खालको मनगढन्ती आरोप लगाउनेहरू यथार्थ बुझ्नु जरुरी छ। जसरी मनगढन्ती आरोप भनेको चाहिँ नेपाली फुटायो भन्ने आरोप हो। यो सन्दर्भमा मेरो आफ्नै भर्डिक्ट छ, म आफ्नो भर्डिक्ट पनि राख्ने छु। नेपाली जाति फुटेको भए हाम्रो सरकार यति लामो नचल्ने थियो। गुरुङ तमु भयो, नेवार आफै उभियो, बाहुनको रगरगी भयो, क्षेत्री बाहिर गयो, राईले झन्डै दसैँ बहिष्कार गर्यो, राईको चुलासम्म राजनीति पुग्यो, तैपनि सुरक्षाको हिसाबले हामी अघि छौँ भन्दाखेरि हामी नेपालीहरू सुरक्षित छौँ भन्ने खालको प्रतिक्रिया उहाँले जनाउनु भयो। यो जुन चाहिँ लेखमा चाहिँ उहाँले जनाउनु भयो। यसमा फेरि तपाईको प्रकाशक आफै के लेख्दै हुनुहुन्छ भने हजुरलाई प्रतिक्रियाको लागि धन्यवाद। तपाईले सही कुरा बताउनु भएको छ। यही कुरालाई धेरैले पनि सठिक हिसाबले बुझेनन्। नेपाली जातिभित्र विभिन्न समूहहरू छन्। त्यो समूहहरूको आफ्नै भाषा, कला, संस्कृति छ। त्यसको जगेडा गर्दा यसलाई राजनीतिक रूपले यो जाति विषय लिएर घटिया राजनीति गर्नेहरू सबैभन्दा स्वार्थी हो। जति हामी टुक्रिन्छौँ त्यति कमजोर हुँदै
यसको फाइदा कमजोर हुन्छ र यसको फाइदा स्वार्थीहरूले उठाउँछ। त्यसैले हामी शक्तिशाली र विकासशील हुनलाई एकतामा आउन आवश्यक छ। एकतामा आउनलाई एक जातिले अर्को जातिलाई शङ्का गरेर नहोच्याएर एक अर्कामा सम्मान गरौँ, विश्वास गरौँ अनि सधैँ एक अर्कालाई साथ दिउँ र हामी वीर गोर्खाली या नेपाली सधैँ एक भएर शक्तिशाली भएर बाँचौँ। यो प्रतिक्रियाहरू आइसकेपछि यस्तो प्रतिक्रियाहरूको सम्बन्धमा मैले तपाईहरुसँग कुरा गर्नु पर्दाखेरि म धेरै टाढोसम्म त जादिनँ। 2010 को इलेक्सनमा 2010 को इलेक्सनमा जुन एउटा विषय उठेको थियो, यो विषय चाहिँ के थियो भन्दाखेरि श्री गोपाल गुरुङजीले लेख्नु भएको एउटा किताब चाहिँ गोपाल गुरुङजीले पछि आएर चाहिँ भिडियो कन्फरेन्स उहाँले गर्नुभएको थियो। भिडियो मार्फत उहाँले चाहिँ जनताहरूलाई बताउनु भएको थियो कि चामलिङ सरकारले चाहिँ कसरी चाहिँ गोपाल गुरुङजीलाई मनिपुलेट गर्नुभयो। गोपाल गुरुङजीले लेखेको किताबले चाहिँ जसरी क्षेत्री बाहुनहरूको बीचमा जुन किसिमको फुटहरू ल्याउने प्रयास गरिएको थियो, यसको आरोप त तत्कालीन मुख्यमन्त्री श्री पवन चामलिङ साहबलाई पनि लागेकै हो। यो सबै आरोपहरूबाट उहाँले बच्नको निम्ति धेरै कुराहरू अगाडि त ल्याउनु भयो। तर जे जस्तै भए तापनि सिक्किममा ओबीसी सिक्किममा लागू गर्नमा चाहिँ हाम्रो तत्कालीन मुख्यमन्त्री श्री पवन चामलिङ साहबले गर्नुभएको प्रयासको लागि जति पनि जातिहरू ओबीसीमा पर्नु भएको छ र उहाँहरूले चाहिँ केन्द्र सरकारबाट प्रदान गरिने कुनै पनि किसिमको सुख सुविधाहरू र केन्द्रबाट पाउने स्किम्सहरूमा चाहिँ उहाँहरू पनि वञ्चित हुनु परेको छैन। यसको श्रेय चाहिँ म पनि पवन चामलिङ साहबलाई दिन चाहन्छु। कुरा गरौँ नेपाली भाषाको। नेपाली भाषाको कुरा गर्दाखेरि हामीले यहाँनिर साहित्यको पनि कुरा गर्नुपर्ने हुन्छ। नेपाली साहित्य जुन भाषाको साहित्य दरो छ, साहित्य धरोहर धेरै छ, साहित्यिक रचनाहरू यति धेरै छ भने हामी त्यो भाषा र त्यो भाषीलाई नै हामी के सम्झिन्छौँ भन्दाखेरि समृद्धि भएको भाषा अथवा समृद्ध जाति भनेर हामी चिन्न सक्दछौँ। यदि हामीले नेपाली भाषालाई हेर्नुपर्ने हो भने हामीले धरणीधर कोइरालालाई पनि हामीले बिर्सिनु हुँदैन। हामीले यहाँनिर आएर पारिजातलाई पनि हामीले बिर्सिनु हुँदैन। यस्तै गरेर सिक्किममा मैले व्यक्तिगत रूपमा उहाँसँग कुरा गरेको थिएँ। स्वर्गीय श्री तुलसीराम कश्यपज्यू, हामी टीआर शर्मा सर भनेर हामी धेरै चिन्छौँ। हामी सुजाचिनी स्कुल पढ्नेहरू सबै साथीहरूले राम्ररी चिनेका छौँ। मेरो साथी सन्तोषलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। टीआर सरको पुत्र हुनुहुन्छ, सुपुत्र हुनुहुन्छ, उहाँलाई पनि म यहाँबाट सम्झिन चाहन्छु आज। किनकि नेपाली भाषाको कुरा गर्दाखेरि उहाँ पनि नेपाली भाषाप्रति धेरै चासो राख्ने व्यक्ति हुनुहुन्थ्यो। अर्को एउटा नेपाली भाषाको अहिले सिक्किममा जल्दो बल्दो रूपमा अगाडि बढेर आउँदै गरेको मेरो परम मित्र दिल्ली प्रसाद अधिकारी मेरो सहपाठी पनि हुनुहुन्थ्यो। हामीले एउटै कक्षामा करिब एउटै बेन्चमा हामी बसेर पढेका थियौँ र साहित्यिक क्षेत्रमा उहाँले जुन किसिमको योगदान पुर्याउँदै हुनुहुन्छ त्यसको लागि नेपाली साहित्यको तर्फबाट तपाईलाई मोरीबुरी धन्यवाद दिन चाहन्छु। साहित्यकै कुरा गर्नु पर्दाखेरि म यहाँ आज पवन चामलिङ साहबको चाहिँ म कुरा गर्दिनँ, तर किरणको म कुरा गर्न चाहन्छु। किरण उपाधिको नामले पवन चामलिङ साहबले जुन किसिमको नेपाली साहित्यमा सहयोग पुर्याउनु भएको छ, टेवा पुर्याउनु भएको छ, नेपाली साहित्यलाई माथि उचाल्ने काममा उहाँले जति पनि लेखहरू लेख्नु भएको छ, कविताहरू लेख्नु भएको छ, उहाँको धेरै संस्करणहरू मैले पढ्ने मौका पाएको थिएँ। कविता सङ्ग्रहहरू मैले पढ्न मौका पाएको थिएँ। करिब 50वटा भन्दा धेरै कविता सङ्ग्रहहरू मैले पनि पढेको छु। मलाई उहाँको सबैभन्दा प्रिय लाग्छ मेरो रातो भाले। यो धेरै मार्मिक उहाँले लेख्नु भएको थियो। अनि उहाँको लेखन शैलीलाई विचार गर्दा कतिपयले उहाँको लेखन शैलीलाई पनि औँला ठड्याएको थिए। लेख्ने मान्छे कुनै अरू व्यक्ति नै हो र यसमा चाहिँ पवन चामलिङ साहबले चाहिँ आफ्नो नाम मात्रै किरण राखेर चाहिँ प्रकाशित गर्नुभएको यो पनि त उहाँलाई आरोप लागेको थियो। उहाँ पनि आरोपबाट टाढो चाहिँ हुनुहुन्न। यदि उहाँले लेख्नै भएको हो भने हालसालमा 2.5 वर्षभित्रमा उहाँले कुनै पनि किसिमको साहित्यिक लेखहरू प्रकाशन नगर्नुमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि कतै उहाँले साहित्यिक भारी बिसाउनु भएको हो कि। यो सब कुराहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईले जति पनि साहित्यको लागि कामहरू गर्नुभएको छ धेरै धेरै धन्यवाद।
मैले आज यहाँ उठाउन खोजेको कुरा के हो, किन आज मैले यो लेख सन्दर्भलाई अगाडि लिएर आएँ भन्दाखेरि नेपाली जातिहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँ र म फुटेर कहिले पनि हामी कुनै पनि कुरालाई हासिल हामी गर्न सक्दैनौँ। हामी सबैको एउटा विषय के हो भन्दाखेरि तपाईँ र मेरो एउटा मात्रै लक्ष्य र विषय के हुनुपर्छ, मलाई के हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ यो नेपालीको थाप्लोमा रहेको इमिग्रेन्टको धब्बा चाहिँ हामीबाट हट्नुपर्छ। यो दागलाई मेटाउनको निम्ति हामी नेवार, राई, लिम्बू, तामाङ, मगर, शेर्पा अनि क्षेत्री, बाहुन, कामी, दमाई भनेर हामी जात जातिमा टुक्र्यौँ र जात जाति एकातिर फर्केर हिँड्ने भयौँ भने हामी यो इमिग्रेन्टको कालो दाग हामीले कहिले पनि मेटाउन सक्दैनौँ। आउँ तपाईँ र म एक हौँ र सिक्किमे जनता, सिक्किमे नेपालीहरू एक हौँ र सिक्किमले जति पनि तपाईहरू सिक्किममा बसोबास गर्नुहुने अनि यो सिक्किम सब्जेक्ट होल्डर नेपालीहरू जति पनि हुनुहुन्छ, तपाईहरूले यो कुरालाई अगाडि उठाउनुपर्छ र यो विषयलाई अगाडि उठाउनुपर्छ भन्दै म आजको यो भिडियोलाई यहीँ राख्न चाहन्छु। यो सामग्री उपलब्ध गराइदिनु भएकोमा रमेश किराँतज्यूलाई म सिक्किम आमा च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले लेख्नुभएको लेखन शैलीलाई मैले पनि मन पराएको छु। तपाईँको लेखन शैली राम्रो छ, शाब्दिक छनौटहरू धेरै राम्रो छ र भावनात्मक कुराहरू तपाईँले लेख्नु भएको छ। जे भए पनि तपाईँले नेपाली मूल जातिको निम्ति केही सेवा गर्नुभएको छ, यसको लागि तपाईँलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। सधैँ जस्तै खुसी हुनुहोस्, आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आमा बाउलाई रेस्पेक्ट गर्नुहोस् अनि नजिकैको छिमेकीलाई गएर भन्नुहोस् तिहार राम्रो मनाउनुहोस्। अनि हामीले आफ्नो परम्परालाई जोगाएर राख्नुपर्छ। जति पनि हामी देउसे भैलीहरू खेल्छौँ, जुन हामी बलिराजको हुकुमले गर्दा भनेर हामी जुन चाहिँ देउसी भैलीहरू खेल्छौँ, बलिराज को हो उहाँलाई चिन्नुपर्ने हाम्रो आवश्यकता छ। अनि जति पनि तपाईँहरू देउसी भैली जाँदै हुनुहुन्छ, यो पश्चिमी बाजाहरू नबजाएर म तपाईँहरूलाई चाहिँ नेपाली बाजाहरूको नै नेपाली संस्कृति, नेपाली भाषा र नेपाली बाजाहरूलाई नै प्रयोग गरेर नेपालीको धरोहरलाई चाहिँ तपाईहरूले जीवित राखिदिनुहोस् भन्ने आशा गर्दछु। थ्याङ्क यू। जय सिक्किम, जय सिक्किमे आमा।